जीवनमा यी दुई कुरा कहिल्यै नभुल्नु, कसैले पनि कहिल्यै पनि भुल्न नहुने दुई कुराहरू आज म तपाईँलाई बताउँछु। एकजना रविदास नाम गरेका व्यक्ति सधैँ आफ्नो काममा तल्लीन रहन्थे। उनलाई आफ्नो काम अति नै प्रिय थियो, अति नै प्यारो थियो, त्यसैले खुसी खुसी आफ्नो काममा उनी तल्लीन भइरहन्थे। उनको काम के थियो होला त? उनको काम भनेको जुत्ता सिलाउने थियो। मान्छेहरू आउँथे, आफ्नो फाटेको जुत्ता रविदासलाई दिएर मर्मत गरिदिन भन्थे। उनले खुसी खुसी जुत्ता मर्मत गरिदिन्थे। एक दिनको कुरा हो मेरो प्रिय महोदय, एकजना बटुवा आफ्नो जुत्ता फाटेकाले सिलाइदिन भन्दै रविदासभन्दा अलि टाढैबाट आफ्नो जुत्ता रविदासको अगाडि फालिदिए। ल, यो जुत्ता सिलाइदेऊ त मेरो, फाट्यो, हिँड्दा हिँड्दैछु, च्यातियो, टाढैबाट फालिदिए। रविदासले जुत्ता समाते र सिलाउन सुरु गर्दै तपाईँ कता जाँदै हुनुहुन्छ सर भनेर प्रश्न गरे। जुत्ता सिलाउने रविदासले त्यो बटुवालाई प्रश्न गरे। बटुवाले भने, म गङ्गा स्नान गर्न जाँदैछु, तिमीहरू छालाको काम गर्ने मान्छेहरूलाई के थाहा गङ्गा दर्शन र गङ्गा स्नानको महत्त्व? ती जुत्ता सिलाउने रविदासले भने, सही भन्नुभयो सर हजुर, हामी तल्लो स्तरका मानिसको स्पर्शले पनि पावन गङ्गा अपवित्र हुन्छन् भन्छन् मान्छेहरू। तीर्थ स्नान र दानको बहुतै ठुलो महत्त्व र महात्मय छ भन्ने मैले पनि सुनेको छु सर भन्दै सिलाइसकेको जुत्ता त्यो बटुवाको अगाडि उनले सारिदिए। बटुवाले पनि टाढैबाट, ल ल्याऊ तिम्रो मेहनतको पैसा, मलाई मेरो जुत्ता अलिओर सारिदेऊ भन्दै उनले पैसा दिन लागे। रविदासले नम्र भएर भने, त्यो पैसा मतिर नफाल्नुहोस् सर, त्यो पैसा मतिर नफाल्नुहोस्, नफ्याँक्नुहोस् हजुर, हजुर गङ्गा स्नानमा जाँदै हुनुहुन्छ, गङ्गा मातालाई गरिब रविदासको भेट भनेर अर्पित गरिदिनुहोला, गङ्गालाई चढाइदिनुहोला, म यो दुखी रविदासको, यो गरिब रविदासको भेट भनेर तपाईँले अर्पण गरिदिनुहोला। बटुवाले त्यो कुरा सुनिसकेपछि आफ्नो सिलाए बापत दिन खोजेको पैसा गोजीमै राखे र त्यहाँबाट जुत्ता लगाएर अगाडि बढे। रविदास आफ्नो काममा लागे, मतलब अरू जुत्ताहरू सिलाउन बाँकी जुत्ता चप्पलहरू को काममा उनी व्यस्त भए। बटुवा गङ्गामा गयो, स्नान गर्यो र फर्कने बेलामा के भयो भने, अब गङ्गामा गइसकेपछि त आफ्नो स्नानको कार्य थियो बटुवाको, गयो स्नान आदि गर्यो, सबै काम गर्यो होइन। फर्कने बेलामा के भयो त भन्दा, झट्ट बटुवालाई याद आयो कि ओहो, त्यो शूद्र जुत्ता सिलाउने मान्छेको पैसा त मैले गङ्गामा अर्पित गरिदिएकै छैन, झन्डै त्यसको भार मेरो शिरमा परेको। यस्तो सोचेर त्यो बटुवाले पैसो समाउँदै गङ्गाको तटमा उभियो र भन्यो, हे गङ्गा माता, हे माता गङ्गा, रविदासको यो भेट स्वीकार गर्नुहोस् होइन। त्यो पैसा समाएर उसले त्यो बोल्यो। के भयो त्यो बेला भने, त्यही बेलामा गङ्गाबाट एउटा हात प्रकट भयो, एउटा हात पानीमाथि निस्कियो र आवाज आयो, रविदासको भेट मेरो हातमा राखिदेऊ है। गङ्गाबाट एउटा हात निस्क्यो, हात मात्र निस्क्यो र त्यो रविदासले दिएको भेट मेरो हातमा राखिदेऊ भन्ने आवाज आयो। अब के भयो होला त? बटुवा अक्क न बक्क भयो मेरो प्रिय महोदय। त्यो पैसा होइन गङ्गाको हातमा त राखिदियो, तर ऊ अक्क न बक्क भयो। आफूले यत्रो लामो वर्षौँ वर्षदेखि गङ्गा स्नान गरेको, पूजन गरेको, भेटी चढाएको होइन, त्यत्रो काम गर्दा कहिल्यै प्रकट नहुने गङ्गा, आज त्यो शूद्र जुत्ता सिलाउने रविदासको भेट लिन प्रकट भएको देखेर अचम्मित मात्रै होइन, महाअचम्मित हुँदै हुँदै त्यहाँबाट जानै लाग्दा बटुवाको कानमा फेरि अर्को आवाज आयो। त्यही स्वरमा, सुन त पथिक, सुन त बटुवा, यो उपहार मेरो तर्फबाट त्यो रविदासलाई लगेर दिनु। हात फेरि प्रकट भयो, आवाज आयो होइन, यो उपहार मेरो तर्फबाट रविदासलाई लगेर तिमीले दिनु। गङ्गाको हातमा के थियो त? बहुमूल्य रत्न जडित हातमा लगाउने बाला थियो मेरो प्रिय महोदय। अब बटुवा झन अचम्मित हुने कुरा रहेन त, झन अचम्मित, महाअचम्मित हुँदै
बटुवा त्यो बाला लिएर त्यहाँबाट हिँड्यो, सरासर हिँड्यो होइन। बाटोमा हिँड्दै गर्दा उसका मनमा अनेकन कुराहरू खेले, वर्षौँ वर्षदेखि आफूले गरेको पूजा प्रार्थना आराधना, अनि एउटा होइन जुत्ता सिलाउने एउटा मान्छे होइन, त्यो पनि तल्लो जातको भनेको कथित तल्लो जात भन्ने, जसले मन्दिरमा आउन वर्जित, गङ्गामा स्नान गर्न वर्जित भनेको व्यक्तिले मेरो भेट चढाइदिनु होला भनेर भनेको भरमा त्यो पैसा त्यो भेट स्वीकार गर्न आउने गङ्गा माता, अनि उसलाई यो लगेर दिनु भन्दै गर्दाखेरि ऊ अचम्मित पर्ने कुरा भएन त? मनमा उसको अनेकन कुराहरू एकातर्फ खेले, फेरि अर्को मनले के भन्यो भने त्यो रविदासलाई गङ्गाले उपहार अथवा भेट पठाएको कुरा त के थाहा हुन्छ र? बरु त्यो जाबो जुत्ता सिलाउनेलाई यो यत्रो कुरा कसरी थाहा हुन्छ र? कसरी थाहा पाओस्? उसलाई जुत्ता सिलाउनमै फुर्सद छैन, जुत्ता सिलाएर आएको त्यही दुई चार पैसा बटुलेर उसले जोह टार्ने त हो नि उसको मनमा, बटुवाको मनमा आएको कुरा है होइन। बरु मैले यो यस्तो बहुमूल्य रत्न जडित बाला हाम्रो देशको रानीलाई लगेर दिन पाएँ भने त मलाई धन सम्पत्तिले मालामाल गरिदिने छिन्। राजाकी धर्मपत्नी महारानीलाई लगेर दिन पाएँ भने त रानीबाट मैले धन सम्पत्ति पाउँछु। यो सोचेर अब त्यो बटुवा त्यो रविदासको जुत्ता सिलाउने ठाउँतिर होइन कि राजदरबारतिर लाग्यो, दरबारतिर गयो र रानीलाई भेट गर्यो र उसले त्यो बाला रानीलाई चढायो। अत्यन्त सुन्दर अत्यन्तै बहुमूल्य रत्न जडित बाला पाएर त्यो देशकी रानी पनि प्रसन्न भइन्। आजसम्म कहिल्यै नदेखेको त्यस्तो बाला पाउँदाखेरि उनी प्रसन्न नहुने त कुरै थिएन। यता बटुवा फेरि अब म रानीको हातबाट इनाम पाउँछु भन्ने आशामा थियो कि रानीले मलाई प्रशस्त धन सम्पत्ति दिनेछिन्, मैले प्रशस्त धन सम्पत्ति पाउनेछु रानीबाट भन्ने उसले सोचिरहेको थियो। उता रानी के गर्दै थिइन्? त्यो त्यत्रो त्यति राम्रो बाला, झकी झकाउ बाला, सुन्दर अत्यन्तै सुन्दर बाला आफ्नो हातमा लगाइन् होइन। लगाउँदा त यति सुहायो उनलाई, यति राम्रो लाग्यो कि त्यो सुन्दर अति सुन्दर बाला थियो एउटा मात्र। अब एउटा मात्रै बाला भएकाले अब मलाई यस्तै अर्को बाला चाहियो भनेर राजासँग जिद्दी गर्न लागिन्। हेर्नुहोस् कि मलाई त्यो बटुवाले दिएको जस्तै सुन्दर यस्तै राम्रो यस्तै बहुमूल्य जडित रत्न जडित बाला चाहियो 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 भनेपछि चाहियो चाहियो है। राजालाई पर्यो फसाद। राजाले बटुवालाई बोलाएर अर्को एउटा यस्तै बाला ल्याइदेऊ मलाई भनेर होइन आदेश दिए। बटुवाले के भने थाहा छ? हजुरको राज्यको राज जुन जौहरीद्वारा अर्कै यस्तो एउटा यस्तै बाला बनाउन लगाइसियो भनेर बटुवाले जवाब दियो। राजाले यो तिमीले रानीलाई दिएको जस्तो जुन तिमीले रानीलाई उपहार भनेर भेटी भनेर भेट भनेर दियौ नि उपहारमा चढायौ नि त्यस्तो त्यो बालामा जडिएका रत्नहरू निकै दुर्लभ भएको कारणले राज्य कोषमा त्यस्ता रत्नहरू नभएको हुँदा त्यो बालाको निर्माता तिमी हौ, तिमी भएको हुनाले त्यस्तै अर्को बाला बनाउन सकिहाल्छौ नि। रानीको इच्छा छ कि यस्तै अर्को एउटा बाला लगाउने, त्यसैले यदि तिमीले मलाई यस्तै अर्को एउटा बाला बनाएर तुरुन्त ल्याएर दिएनौ भने मैले तिमीलाई मृत्युदण्ड दिनेछु। राजाले यस्तो हुकुम गरे, तिमीले जसरी पनि बनाएर ल्याऊ, अरू सवाल नगर, फलानुलाई बनाउन लगाउनुहोस् भनेर तिमीले मसँग सवाल गर्ने होइन, तिमीले बनाएर ल्याउँछौ भने ल्याऊ, ल्याउँदैनौ भने तिमीलाई मृत्युदण्ड हुनेछ। ल हेर्नुहोस् है फसाद कसरी आयो, एकचित्त भएर सुन्नुहोस् है, फसाद कहाँ आइपुग्यो? अब बटुवासम्म आइपुग्यो। राजाको हुकुम सुनेर बटुवाको आँखाबाट बर्र आँसु खसे। एउटा जुत्ता सिलाउने गरिब रविदाससँग गरेको छलको कारण अब उसको प्राण जानेवाला थियो, मृत्युदण्ड हुनेवाला थियो उसलाई। अब उसँग कुनै पनि विकल्प भएन। अन्तमा त्यो बटुवासँग कुनै पनि विकल्प नभएपछि बटुवाले राजालाई सबै घटना बेली विस्तार सुनायो र भन्यो, मात्रै त्यो जुत्ता सिलाउने रविदासले गङ्गा माताबाट अर्को बाला ल्याएर हजुरलाई दिन सक्छ, अरू कुनै पनि सम्भावना छैन महाराज भनेर भन्यो। रानीको इच्छा पुर्याउनै पर्ने थियो राजालाई पनि होइन, राजा पनि बटुवासँगै अब त्यो जुत्ता सिलाउने रविदास कहाँ जाने भए र दुईजना भएर कहाँ गए, रविदास कहाँ पुगे। हेर्नुहोस् है सन्दर्भ, राजा र त्यो बटुवा,
रविदास कहाँ पुग्दा, त्यो जुत्ता सिलाउने मान्छे कहाँ पुग्दा, अब उसको काम नै जुत्ता सिलाउने। सधैँ जस्तै आफ्नो काममा ऊ धुनी फुनी गर्दै थियो, दैनिक यानि कि पुराना जुत्ता मर्मत गर्दै थियो, जुत्ता सिलाउँदै थियो। बटुवाले दौडँदै गएर रविदासको चरण पक्र्यो, खुट्टा समात्यो, होइन गङ्गा स्नान गर्न जाने बेलामा मलाई नछौ, टाढेबाट मलाई त्यो जुत्ता फालिदेऊ भन्ने बटुवा अब उसको पाउ पर्दै थियो। सुन्नुहोस् है, समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कर्मले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। सुन्नुहोस् है, खास कथाको रोचकता त अझ आइपुगेकै छैन। दौडँदै गएर रविदासको चरण समात्यो उसले र आफ्नो जीवन रक्षाको प्रार्थना गर्यो कि हजुरले मेरो अब प्राण बचाइदिनु पऱ्यो, हजुरले बचाइदिनुभयो भने बचाइदिनुभयो, नत्र मेरो प्राण जान्छ, मेरो जीवन रक्षा हजुरले गरिदिनु पऱ्यो। दयालु रविदासले राजा समक्ष आएर बटुवाको जीवन दान दिन अनुरोध गरे, विन्ती गरे, उहाँको जीवन बचाइदिनुहोस् हजुर। तर राजाले के भने थाहा छ, यदि तिमीले यो बटुवाको प्राण बचोस् भन्ने चाहन्छौ भने बटुवाको बदलामा अर्को एउटा बाला तयार गरिदिनु, अर्को एउटा बाला दिनु, कि बटुवाको प्राणको बदलामा राजाले बालाको माग गरे। हेर्नुहोस्, यदि तिमी बटुवाको प्राण रहोस् भन्ने चाहन्छौ भने रानीलाई बटुवाले दिए जस्तै बाला उपलब्ध गराऊ भनेर राजाले हुकुम गरे। हेर्नुहोस्, ती जुत्ता सिलाउने रविदासले राजाको कुरा सुनेर आफू बसेको पुरानो थाङ्ने चकटी हुन्छ नि, गुदरी भन्छौँ नि होइन, त्यो पुरानो चकटी हटाउँदै आउनुहोस्, कुन चाहिँ बाला हो चिनेर लैजानुहोस्, कुन चाहिँ खालको हो भनेर त्यो आफू बसेको चकटी हटाए। हेर्नुहोस्, राजा अब जब नजिक गए, उनले त्यहाँ बहुमूल्य रत्न जडित असङ्ख्य बालाहरूको धारो बगिरहेको देखे। जहाँ रविदास बसेर जुत्ता सिलाउने गर्थ्यो त्यो चकटी मुनि त त्यस्ता रानीलाई दिएका जस्ता बाला त कति थिए कति, हेर्नुहोस् त्यहाँ धारो बगिरहेको थियो। रविदास बस्ने थोत्रो चकटी जहाँ बसेर उनले जुत्ता सिलाउँथे त्यो चकटी मुनि त त्यस्ता बालाहरू कति थिए कति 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 थिए कति हिसाबै थिएन। अब राजा र बटुवा चकित मात्रै परेनन्, रविदासको चरणमा परे र माफी मागे, हामीलाई क्षमा गरिदिनुहोस्, कृपया हामीलाई माफ गरिदिनुहोस्। राजा र बटुवाले त्यो जुत्ता सिलाउने रविदाससँग माफी मागे, मेरो प्रिय सुर, कथा यहीँ सकिन्छ तर मेरो कुरा चाहिँ सकिएको छैन। यो रोचक प्रसङ्गले, यो रोचक कथा प्रसङ्गले भने जस्तै कोही कसैलाई पनि जातको आधारमा, वर्गको आधारमा, कामको आधारमा नीच र उच ठान्ने काम बन्द गरौँ है मेरो प्रिय हजुर। उसले गरेको कर्म सानो नै भए पनि कृपया यो गल्ती नगरौँ मेरो प्रिय महोदय। ऊ सानो जातको भए पनि उसको कर्म, उसको भक्तिभाव, उसको सोच महान हुनसक्छ। यो जुत्ता सिलाउने त हो भनेर, यो मकै पोल्ने त हो भनेर, यो ठेला चलाउने त हो भनेर, यो गाह्रो लगाउने, यो ढुङ्गाको काम गर्ने, यो माटोको काम गर्ने, यो खेती किसानी गर्ने सामान्य गरिब गुरुवा भनेर, यो लुगा सिलाउने भनेर कसैले पनि कसैको अपहेलना नगरौँ मेरो प्रिय महोदय। त सानो जातको मान्छे भनेर तँलाई मन्दिर जान हुँदैन भनेर, भगवान्लाई छुन हुँदैन, भगवान्का मूर्ति प्रतिमाहरू छुन हुँदैन भनेर कहिले पनि विभेद नगरौँ मेरो प्रिय महोदय। यो शास्त्रमा कहीँ पनि भनिएको छैन। जुन सरासर पाप कार्य मात्र होइन, यो महापाप कार्य हो। मन्दिरमा पूजा गर्ने हक, भगवान्को सेवा गर्ने हक सबैलाई बराबरी छ। भगवान्ले सबै सज्जनहरूलाई भक्त स्वीकार्नुहुन्छ। यो कुन जातको हो, यो कुन समुदायको हो, यो कुन वर्गको हो, यो कुन तहको हो भनेर कहिल्यै पनि छुट्याउनुहुन्न मेरो प्रिय महोदय। यो विभेद गर्ने अधिकार हामी कसैलाई पनि छैन। सर्वे भवन्तु सुखिनः।